एउटै जिन्दगीमा फरक जीवन जिउने मानिसहरू छन् यहाँ। बाध्य भएर मैले जसरी नि जे गरेर भए पनि, जताबाट जे गरेर भए पनि मैले मागेर होस् होइन, दुनियाँभरको मान्छेसँग हिँडेर होस्, मेरो साथीहरूसँग ढाँटेर होस्, छलेर होस्, मैले चाहिँ आज खाएँ भने भोलि चाहिँ के उपाय चाहिँ मैले गर्नै पर्छ के। संगत, बाध्यता, व्यवस्था अनि लापरवाहीमा बनेको फरक जीवन। तर बुझिसके उनीहरूले त्यो के थियो र बनेका छन् उदाहरण। लाइफ चाहिँ एकचोटि पाउने होइन, जस मैले चाहिँ ड्रग्सको कारणले चाहिँ अनि त्यहाँनिर मैले चाहिँ अलिकति दुःख पायो भनौँ न, जस अझै पनि केही त बिग्रेको छैन है, अनि जस मेरो टाइम चाहिँ धेरै लस भयो भनौँ न। यो हो कार्यक्रम नयाँ जीवन, बिग एफएम 101.2 मेगाहर्जमा कार्यक्रम नयाँ जीवन, जसले सचेत बनाउनेछ तपाईँलाई। बेला हो परिवर्तनको बिग एफएम युनिक छ। नमस्कार, तपाईँ बिग एफएम 101.2 मेगाहर्ज सुनिरहनु भएको छ। म शिलास राई, कार्यक्रमको नाम नयाँ जीवन। तपाईँले कार्यक्रम नयाँ जीवनलाई पश्चिमाञ्चल र पश्चिमाञ्चलको आसपासमा 101.2 मेगाहर्ज र संसारको जुनसुकै कुनाबाट सुन्नको लागि www.fmbig.com मार्फत र हाम्रो मोबाइल एप्लिकेसन बिग एफएम पोखरा डाउनलोड गरेर पनि तपाईँले जुनसुकै समयमा सुन्न सक्नुहुनेछ। तपाईँले कार्यक्रम नयाँ जीवनलाई हरेक बिहिबार राति 9 बजेपछि 9:30 बजेसम्मको समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम नयाँ जीवनमा मैले विभिन्न सङ्गत, बाध्यता, परिस्थितिहरूलाई छिचोल्दै आफ्नो जिन्दगीलाई नयाँ तरिकाले अगाडि बढाइरहेका व्यक्तिहरूसँगको कुराकानी म तपाईँलाई यस कार्यक्रम मार्फत सुनाउँदै आइरहेको छु। आज पनि मसँग कार्यक्रममा यस्ता व्यक्ति हुनुहुन्छ जसले जीवनमा धेरै काँडाहरू पन्छाउँदै आफ्नो जिन्दगीलाई अगाडि बढाइरहेका छन्, जसले चाहिँ थुप्रै बाधा र अडचनहरूलाई पन्छाउँदै अहिलेसम्म आइपुगेर उनले सफल तरिकाले अनलाइन मार्केटरको रूपमा काम गरिरहेका छन्। मसँग आजका कार्यक्रममा हुनुहुन्छ, प्रविधिका कुराहरूलाई पछ्याउँदै अनलाइन मार्केटिङमा काम गरिरहनु भएको छ। आजको कार्यक्रममा मसँग उही व्यक्तित्व साइमन राई मसँग हुनुहुन्छ। साइमनजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच सिलासी र सम्पूर्ण यहाँ बिग एफएम फ्यामिलीलाई आज यो प्लेटफर्म दिनुभएको छ बोल्नको लागि। म एउटा सामान्य युथ एन्टरप्रेन्योर, अनलाइन मार्केटर भएकोले योभन्दा अगाडिको दिनहरूमा पनि मलाई चाहिँ अन्य एफएमहरूले पनि 2-3 एफएमहरूले इन्टरभ्यूको लागि प्रस्ताव गर्नु, आज बिग एफएम जस्तो पोखराकै एक चर्चित एफएममा पनि प्लेटफर्म मिलेको छ मलाई इन्टरभ्यूको लागि। धेरै धेरै धन्यवाद फ्यामिली, सबै फ्यामिली। कसरी चलिरहेछ अहिले, कस्तो के भइरहेछ अहिलेको मेरो दिनचर्या भनेको? मेरो फुल टाइम म अनलाइन डिजिटल मार्केटर हुँ, बाँकी समय भनेको एक्स्ट्रा मेरो इङ्ग्लिस इम्प्रुभिङ, अनि त्यसपछि एउटा सामान्य हबी छ म्युजिक क्लासलाई लिएर बिहानको समय त्यो गर्छु, र दिउँसोको टाइम फुल टाइम म अनलाइनमा नै सिक्ने, अनलाइनमा नै काम गर्ने गरिरहेको छु। त्यसरी नै दिनचर्या छ। कस्तो छ बिजनेस? बिजनेसको कुरा ल्याउनु पर्दा मलाई लाग्छ म जस्तो एउटा युथ एन्टरप्रेन्योर 19-20 वर्षको युथमा हुनुपर्ने जति बिजनेस त्यति राम्रो छ। बिजनेसमा चाहिँ मलाई राम्रो अहिलेको समयमा यो अनलाइन बिजनेसबाट राम्रो प्रफिट मिलेको भन्छु म आफैलाई चाहिँ। अब बिजनेसको कुरामा अहिले एकछिनमा म आउँछु। तपाईँले विभिन्न किसिमका बाधाहरू, विभिन्न किसिमका समस्याहरूलाई पनि चुनौती दिएर आउनुभयो होला। म चाहिँ अलिकति अगाडिबाट तपाईँको बाल्यकालबाट अहिलेसम्म आउँदाखेरि चाहिँ अलिकति हाम्रो सुन्ने श्रोताहरूलाई पनि बुझ्न सजिलो होला भन्ने हिसाबले म तपाईँको बाल्यकालबाट नै जान चाहन्छु। तपाईँको जन्म कहाँ, कहाँ जन्मिनु भयो र कहाँ हुर्किनु भयो? हुन्छ, म पक्कै पनि श्रोता मित्रहरू जो सुनिरहनु भएको छ, आमा बुबा दिदी बहिनी जो जतिले सुनिरहनु भएको छ यो बिग एफएम, म आफ्नो ब्याकग्राउन्डलाई लिनेछु पक्कै पनि। हरेक मान्छेको तपाईँले भने जस्तै लाइफ स्टोरी पक्कै पनि हुन्छ, मेरो पनि आफ्नै स्टोरी छ पक्कै पनि। युथहरू हुनुहुन्छ भने यो
मेरो लाइफ स्टोरीबाट पनि केही सिक्नु सिक्छन् एउटा मोटिभेट हुन्छन् भन्ने कुरा मलाई विश्वास छ, ममा विश्वास छ। र मेरो जन्म चाहिँ पूर्व सङ्खुवासभा जिल्ला, जो एकदमै मेरो जिल्ला चाहिँ विकट हो, अहिले पनि त्यहाँ सेवा सुविधाहरू छैन। पक्कै पनि एउटा विकट ठाउँमा जन्मिएका व्यक्ति जो कोही पनि सामान्य धेर थोर होला, एउटा सुख सम्पन्न परिवारमा जन्मेका, त्यसैले पनि मेरो फ्यामिली भनेको सङ्खुवासभा जिल्लामा जन्मेको म एउटा न्यून फ्यामिलीमा नै लिन्छु, किनभने एउटा जोइन्ट फ्यामिली हो। र जन्मिँदाको फेजमा अब बिस्तारै अलिकति बढ्दै गयो होइन, जन्मेपछि अनि पछि अलिकति 8-9 वर्ष बितिसकेपछि चाहिँ बल्ल थाहा भयो हाम्रो लागि चाहिँ धेरै आमाले चाहिँ स्ट्रगल गर्नुभएको रहेछ, अनि त्यसपछि स्ट्रगल गर्दै चाहिँ हामीलाई अनेक होइन त्यो ठाउँमा अब जे पाइन्छ त्यही होइन, किन्न पनि नपाइने त्यहाँका जे वस्तुहरू बन्छ नि, त्यहाँका घाँस पात होइन हुन्छ नि, सिस्नो गाउँतिर त पाइन्छ, हो त्यही खाँदै हामी हुर्क्यौँ होला होइन, मलाई लाग्छ त्यो पछि इमेजिन गर्दा। अनि फ्यामिली कस्तो थियो भन्दाखेरि फ्यामिली भनेको फ्यामिलीमा धेरै आमाले स्ट्रगल गर्नुहुन्थ्यो, बुबा चाहिँ प्राय मद्यपान गर्ने र बेलुका आएर चाहिँ अलिकति फ्यामिलीमा झै झगडा तनाव दिने, त्यही किसिमले चाहिँ अलिकति बच्चामै तनाव हुन्थ्यो मलाई चाहिँ। तपाईँको जस्तो फ्यामिलीको सपोर्ट चाहिँ फ्यामिलीहरू कस्तो हुनुहुन्थ्यो अघि, जस्तो बाबाले मद्यपान गर्नु हुन्थ्यो भन्नुहुन्छ होइन, अब बाबा मम्मीले आफ्नो छोराछोरीहरूलाई पढाउनु पर्छ भन्ने खालको कतिको मान्यता राख्नुहुन्थ्यो? ओ, एकदमै राम्रो कुरा तपाईँले ल्याउनु भयो। अब अभिभावक नपढेको भएपछि पक्कै पनि त्यहाँ विभिन्न किसिमका अवरोधहरू आउँछन्, र म जब पढ्दै गएँ 8-9 वर्षको भए, एक दुई क्लास पढ्यो, अनि म चाहिँ बच्चामा इमेजिन गरिरहन्थेँ जहिले पनि है, अनि इमेजिन गरिरहन्थेँ, अनि त्यसपछि 3-4 क्लास पढिसकेपछि त त्यसपछि त झन् पढ्ने वातावरण नै थिएन त्यहाँ, अनि त्यसपछि त गाउँका मेलापात गरियो होइन, घाँसपात गरियो त्यहीँ, अनि त्यतिको समय आउँदा अनि पढ्ने एउटा वातावरण मिलेन र पढ्न छोडियो, र म अहिले कल्पना गरिरहन्थेँ कि समयपछि म आफै पनि सक्षम भएपछि कहीँ कतै पढाउँ भन्ने हिसाब हुन्थ्यो। र संयोग बस मलाई काठमाडौँ आउने मामाले अवसर दिनुभयो, र काठमाडौँ आएर चाहिँ उहाँकोमा बस्दै मैले चाहिँ पढेँ, 5-6 कक्षा पढेँ। 12 वर्षको हुँदा म जब काठमाडौँ प्रवेश गरेँ र त्यसरी 5-6 कक्षा पढ्यो, अनि पछि 5-6 कक्षा पढिसकेपछि चाहिँ त्यहाँ पनि मामाको आर्थिक स्थिति धेरै तल्लो स्तरमा पुग्यो, ताकि हामीलाई खानाको पनि त्यहाँ अभाव हुन्थ्यो, अनि त्यसपछि स्कुल जानका लागि विभिन्न फीहरू तिर्नका लागि समस्या हुन्थ्यो। र जब म कक्षा 6 पास गरेँ अनि 7 पुग्दा त ठप्पै पढाइ रोक्यो, अनि के गर्ने, एउटा अर्फान टुर आमा बुबा नभएको एउटा सटरमा 2-3 महिनाको समय त्यहाँ गएर गुजारियो, अनि केही पनि भएन, सिप्न लागेन, अब के गर्ने, केही उपायहरू खोजे, अनि एकजना व्यक्तिले चाहिँ उसकोमा काम गर्दै पढ्ने कुरा सुनाउनु भयो, र मैले चाहिँ त्यसरी नै जब 7 कक्षा पढेँ उहाँसँगै बसेर काम गर्दै पढेँ, अनि 8 कक्षा पढेँ, 8 कक्षा पढिसकेपछि म आफैमा पनि 14-15 वर्षको पुगिसकेको थिएँ, अनि जब त्यो समय आयो म चाहिँ यो ट्रेकिङ व्यवसाय त्यतिखेर चल्थ्यो, त्यहाँका गार्जेन मामाहरू पनि त्यही पेसामा लाग्नुहुन्थ्यो, अनि जब मैले चाहिँ सुरुमा 8 कक्षामा हुँदा म 14 वर्ष लागेर 15 हुँदै थियो होला, र मैले चाहिँ सुरुमा भारी बोक्न थालेँ, मोटरको काम गरेँ ट्रेकिङ क्षेत्रमा, र मैले 15 सुरुमा काम गरेँ र मैले लगभग 11-12 कमाएँ, यसरी चाहिँ मैले त्यो पैसालाई कलेक्ट गरेर 8 कक्षाबाट आफै स्वावलम्बी बन्ने इन्डिपेन्डेन्ट बन्ने हिसाबमा चाहिँ अगाडि बढेँ, र मैले चाहिँ आफ्नो फीहरू तिर्ने, अनि छुट्टीको समयमा जब छुट्टी भयो ट्रेकिङ गर्ने पोर्टर गर्ने गरेर नै त्यसरी नै कक्षा 10 चाहिँ मैले स्टडी गरेँ। गाउँमा जस्तो साग सिस्नु खाएर मेलापात गरेर बसिरहेको पढ्नको लागि धौधौ भइरहेको एउटा बच्चा बालकै भनौँ त्यो समयमा त होइन, त्यो गाउँदेखि काठमाडौँसम्मको यात्रा हुँदा चाहिँ कस्तो अनुभव भयो? एक किसिमले म खुसी पनि थिएँ, किनभने त्यति नभएको भए त्यो म चाहन्थेँ, म अलिकति केही डेभलप ठाउँमा जाउँ,
र केही गरौँ त्यो मलाई खुसी थियो। र अर्को कुरा भनेको अब बच्चै भएको हिसाबले चाहिँ विभिन्न आर्थिक समस्याहरू आउनु स्वाभाविकै हो। त्यहाँ पनि आफ्नो अब प्यारेन्ट्स नभएपछि त त्यहाँ त अफकोर्स त्यहाँ बाधा अडचन आउँछ। यो धेरै भोग्ने भाइ बहिनीहरूलाई पनि यो कुरा पक्कै थाहा हुन्छ, धेरै भोगिरहनु भएको भाइ बहिनीहरूले चाहिँ यो एफएमलाई सुनिरहनु भएको छ भने अफकोर्स प्यारेन्ट्स नभएपछि बाधा त अफकोर्स आउँछ। फ्यामिलीमा कतिजना तपाईँहरू? फ्यामिलीमा हामी छजना छौँ, दुईजना बहिनी र तिनजना दाजुभाइ हामी छौँ र आमा बुवा हुनुहुन्छ। जब मलाई लाग्छ पछिल्लो मेरो बहिनीहरू जन्मिँदा गर्दा चाहिँ हाम्रो स्थिति एकदमै नाजुक थियो। त्यो अवस्थामा खाना लाउन हरेक कुरा पछिसम्म जब म 9-10 वर्षको पुगेँ त्यति बेला मलाई रियलाइज भयो धेरै कुराहरू चाहिँ हाम्रोमा अभाव रहेछ। अनि आमाहरूले चाहिँ यस्तो यस्तरी यो खान्थ्यो होइन, हामीले चाहिँ यस्तो बनाएर खान्थ्यो होइन, सागपातको यसरी बनाएर खाइन्थ्यो भनेर चाहिँ आमाहरूले कुरा गर्नुहुन्थ्यो। अनि त्यो कुरा सुन्दा एकदमै होइन एक किसिमको दुःख लाग्छ, पक्कै पनि गाह्रो थियो धान्न चाहिँ परिवारमा। अब काठमाडौँसम्मको यात्रा त तपाईँले गर्नुभयो, काठमाडौँमा गएर अर्फानेजमा बसेर पढ्नुभयो, ट्रेकिङ गरेर आफैले आफ्नो स्कुलको फीहरू तिर्नेसम्मको तपाईँ बन्नुभयो। पहिलोचोटि आफूले आफ्नो लागि कमाएर आफ्नै स्कुलको फी तिर्दा चाहिँ कस्तो महसुस भयो? अफकोर्स त्यो कुरामा त जो कोही पनि खुसी हुन्छ र कमाउँदा आफू स्वावलम्बी भन्दा त जो कोही पनि खुसी हुन्छ, मलाई पनि खुसी लाग्यो थियो सुरुमा। काठमाडौँमा कतिसम्मको पढाइ भ्याउनु भयो? काठमाडौँमा मैले 5 पढ्न थालेको र मैले जब एसएलसी गरेँ र एसएलसी गरिसकेपछि म आफैमा एउटा चुनौती भयो, चुनौती रह्यो आफै अब स्वावलम्बी बन्नुपर्छ। र मलाई धेरैजनाले यो सानो बच्चाइमा पनि धेरैजनाले चाहिँ एक किसिमको माया सपोर्ट भनौँ धेरैले गर्नुभयो जस्तो लाग्छ मलाई। उहाँहरूले त सुन्नु भएको छैन होइन यो एफएमलाई, तर धेरैजनाले म बसतिर हिँड्दा हिँड्दा कहीँ बाटो हिँड्दा पनि भाडाहरू खै किन हो होइन मायाले तिरिदिने गर्नुहुन्थ्यो। अनि त्यसपछि र म एक किसिमको धेरै मेहनत गर्न चाहने मान्छे हो र त्यसैले होला सायद बच्चै भएकोले पनि होला म ट्रेकिङ व्यवसाय ट्रेकिङमा जाँदा पनि फरिगिनर होइन त्यहाँका विदेशीहरूले चाहिँ एक्स्ट्रा अरूबाट लुकाएर मलाई चाहिँ पैसा दिने गर्नुहुन्थ्यो। त्यो सायद एउटा मायाले पनि होला होइन आफ्नो मेहनतले पनि होला जस्तो लाग्छ मलाई चाहिँ। काठमाडौँमा धेरै स्ट्रगल गर्नुभयो, पोखरासम्मको यात्रा कसरी तयार गर्नुभयो त? मेरो लागि एकदमै च्यालेन्जिङ थियो। कक्षा 10 सकेपछि के गर्ने भन्ने कुरा एक थियो होइन, भर्खर 10 कक्षा सकिएको छ अब के गर्ने होइन च्यालेन्ज थियो। अनि त्यसपछि म एक किसिमले काठमाडौँको वातावरणले पनि वाक्का दिक्क भइसकेको थिएँ र म चाहिँ अन्य कतै सिफ्ट हुनुपर्छ र केही हुन्छ कि भन्ने हिसाबमा त्यसरी नै केही जोहो गरेर दुःख गरेर केही पैसाहरू मैले कलेक्ट गरिसकेपछि गाउँको यात्रा तय गरेँ। र गाउँ जानु अघि नै मैले एउटा माइन्ड कन्सेप्ट चाहिँ के गरेको थियो भने त्यहाँ गएर केही हुने चाहिँ छैन, त्यही पनि हेरि चाहिँ राख र म फेरि रिटर्न ब्याक नहीँ कतै। मेरो टार्गेट चाहिँ पोखरा नै थियो र यहाँ दाइहरू हुनुहुन्थ्यो त्यसैले पोखरा नै थियो र मैले त्यहाँ गएँ, गाउँ गएँ अनि केही कामहरू गरेँ होइन। अनि त्यसपछि कामहरू गरेपछि गाह्रो अनि त्यसपछि रिटर्न ब्याक हुनुहुन्थ्यो कलेजको लागि र मैले चाहिँ 11 कक्षा पढ्नका लागि गाउँबाट 25,000 ऋण गरेर सापट्टि लिएर पोखरा आएँ, जुन अहिले म चाहिँ रिटर्न ब्याक गरिसकेको छु। पोखरा आएर सुरुमा के गर्नुभयो तपाईँले? पोखरा आइसकेपछि तनाव भयो, त्यहाँ अब विभिन्न कुराहरू थियो किनभने मेरो बच्चैदेखिको एउटा सुसाइ के हो भने मैले चाहेको बेला गरिरहँ र नचाहेको बेला सुतिरहँ किसिमको, त्यो अहिले पछिल्लो समय आउँदा रोबर्ट कियोसाकीको एउटा राम्रो मैले भनाइ पाएको छु, त्यो किसिमको मेरो माइन्ड चाहिँ थियो रहेछ। मान्छे कोहीसँग चाहिँ धेरै भन्दा धेरै पैसा हुन्छ तर उनीहरूसँग समय हुँदैन बिताउनका लागि, रमाइलो गर्नका लागि, र धेरै मान्छेहरूसँग चाहिँ फेरि समय प्रशस्त हुन्छ फेरि खल्तीमा सुक्को हुँदैन, त्यो किसिमको हुने रहेछ। त्यसैले म चाहिँ मेरो लाइफमा बच्चैदेखि यो सोच्दो रहेछु कि मसँग प्रशस्त पैसा
पनि होस् र प्रशस्त समय पनि होस् त्यस्तै म चाहन्थे त्यस्तो चाहनको लागि मसँग त्यति धेरै स्किल्स पनि थिएन र त्यो सम्भव थिएन सुरुवातको दिनमा र सम्भव नभइसकेपछि एक किसिमले अगाडि आफ्नो पढाइलाई पनि लानु थियो अनि त्यसपछि मैले जब नै गर्नुपर्छ एक दुई वर्ष जब गर धैर्यवान हुनुपर्छ धैर्यशील हुनुपर्छ भन्ने भयो अनि त्यसपछि मैले चाहिँ लक्कीले एउटा हिमालयन जावा भन्नेमा चाहिँ जबको भ्याकेन्सी खुल्या रहेछ र त्यो ठाउँमा मलाई पहिलोचोटिमै त्यो ठाउँले मलाई एट्र्याक्ट गर्यो किनभने त्यो पछि आएर थाहा भयो निकै ब्रान्डेड कम्पनी रहेछ हिमालयन जावा र त्यहाँ मैले चाहिँ लगभग 18-19 महिनाको काम गरेँ र त्यसरी चाहिँ त्यहाँबाट सर्भाइभ भयो पोखरामा चाहिँ बिस्तारै हिमालयन जावा जस्तो ठाउँमा बसेर पोखराको एकदमै चर्चित एकदमै चलेको ठाउँमा बसेर काम गर्नु काम गर्दै जाँदा त्यही ठाउँमा बस्ने मान्छेहरूले पनि मासिक रूपमा 70-80 हजार 1 लाख रुपियाँ कमाइराखेका छन् फेरि तपाईँलाई अनलाइन मार्केटिङमा कसरी एकदमै राम्रो प्रश्न होइन त्यहाँ हुने माथिल्लोको दर्जाका व्यक्तिहरूले त गर्ला होइन त्यहाँका ब्रान्डेड कम्पनी हो र अब जहीँ पनि अब काम गरेपछि सानो लेभलबाट अफकोर्स गर्नुपर्छ र त्यहाँका सुरुवाती दिन भने एकदमै मेरो लागि च्यालेन्जिङ थियो त्यहाँको बोस भन्ने एकदमै राम्रो हुनुहुँदो रहेछ उहाँलाई म अझै पनि मिस गर्छु म त्यहाँ प्रवेश गर्दा 17 वर्षको थिएँ एक किसिमले म सानै उमेर पनि थिएँ र अर्को किसिमले सानै लेभलबाट काम गर्नुपर्ने थियो त्यसैले गर्दा पनि त्यहाँका दाई दिदीहरूले पनि सानै भएकोले पनि एक किसिमले बेल्ने कुरा त छँदैछ अनि अर्को कुरा के थियो भन्दाखेरि त्यति गरिसकेपछि अब मलाई सर्भाइभ हुनको लागि चाहिँ च्यालेन्ज थियो सुरुको दिनमा चाहिँ बोसले पनि जिस्काएर सोध्ने गर्नुहुन्थ्यो तिमी त भाइ बच्चै छौ बालश्रम हुन्छ भनेर भन्नुहुन्थ्यो तर जिस्काएर भन्नुहुन्थ्यो र मेरो काम देखेर चाहिँ उहाँ प्रभावित हुनुभयो र मलाई चाहिँ फ्रीमा नै ड्रेसहरू सिलाइदिनु भयो अनि त्यसरी उहाँले पनि सपोर्ट गरेर म अगाडि बढेँ र जब समयहरू बित्दै गयो अनि अलिकति मसँग केही क्यापिटलहरू कलेक्ट गर्दै गएँ अनि मैले सर्च गरेँ आफै केही हुनुपर्छ भन्ने भाव पहिल्यैदेखि भएको मान्छे अनि केही सर्च गर्दा चाहिँ विभिन्न अहिले त अब त्यतिखेर त टेक्नोलोजीको प्रविधिको महत्त्व पनि त्यति धेरै थाहा भएन होइन यति धेरै टेक्नोलोजीको महत्त्व रहेछ भन्ने कुरा थाहा भएन र मैले चाहिँ सामान्य जानेको गुगल युट्युब त हो नि अनि गुगल युट्युबमा सर्च गरेँ र सानो क्यापिटलबाट केही स्टार्ट गर्न सकिन्छ मैले चाहिँ अनलाइन बिजनेस सुरु गर्न सकिन्छ भन्ने धेरै अप्सन्सहरूमध्ये त्यसलाई चुज गरेँ र मैले चिनादाई पनि उहाँ पनि यही क्षेत्रमा चाहिँ लागिरहनु भएको र मैले पनि गर्न सक्छु कि के हो भन्ने भाव आयो ठिकै छ त्यसपछि मैले उहाँलाई उहाँसँग कन्सल्ट गरेँ यति पैसा लाग्छ 28-29 हजार भन्नुभयो र मैले कलेक्ट गरेको पैसालाई चाहिँ फीको रूपमा उहाँलाई बुझाएँ र मैले चाहिँ आफ्नो अनलाइन करियर चाहिँ यसरी स्टार्ट गरेँ अनलाइन मार्केटिङ भनेर मैले सुरुबाटै भनिरहेको छु खासमा अनलाइन मार्केटिङ चाहिँ के हो त के गर्छ अनलाइन मार्केटिङले चाहिँ अनलाइनमा धेरै किसिमको काम हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हुनसक्छ अथवा थाहा नहुन पनि सक्छ सबैलाई र हामी चाहिँ अनलाइनमा पनि अनलाइन मार्केटिङ भन्ने वर्ड युज गरिरहेका छौँ र अनलाइन मार्केटिङ भनेको एकदमै सिम्पल यसको डेफिनेसन परिभाषा भन्नुपर्दा चाहिँ यो अनलाइनको प्रयोगद्वारा आजको बढ्दो टेक्नोलोजीको प्रयोगद्वारा बिजनेस गरिने एउटा माध्यम मिडिएटरको रूपमा अनलाइन मार्केटिङलाई प्रयोग गर्ने गरिन्छ विश्वको इतिहासलाई हेर्ने हो भने अनलाइन मार्केटिङ र टेक्नोलोजीको स्टार्ट चाहिँ कहिलेदेखि भएको पाउनुहुन्छ अनि त्यसपछि चाहिँ नेपाल जस्तो चाहिँ एउटा खरभकर काँचुली फेर्दै गरेको देशमा सम्भावना चाहिँ कतिको देख्नुहुन्छ टेक्नोलोजीको धेरै अगाडि नै विकास भएको विभिन्न आइबिएम विभिन्न टाइप्स अफ कम्प्युटर हुँदै अनि पछिल्लो समयमा अनलाइन मार्केटिङ विशेष गरेर हामीले गर्छौँ अनलाइन डिजिटल कोर्स होइन र यो अनलाइन डिजिटल कोर्स भनेको के हो बुझ्न आवश्यक छ जसरी हामी एउटा विद्यालयमा जान्छौँ अथवा स्कुल कलेज लेभलमा जान्छौँ त्यहाँ पढ्छौँ
सिक्छौ त्यस्तै कुरा हो अनलाइनमा पनि हामीले कोर्स सिकाउँछौ सिक्छौ त्यही काम गर्छौ यसको सुरुवात चाहिँ 1995 देखि linda.com ले चाहिँ यसरी कोर्सहरू बनाउने काम गर्यो र पछिल्लो समय 2008-09 मा युडिमी भन्ने एकदमै बृहत रूपमा आयो र यिनीहरूले विभिन्न क्षेत्रका लाखौं कोर्सहरू बनाएर सेल्स गर्छ किन अनलाइन कोर्सको विकास गरियो त नि होइन किन कोर्स विकास गरियो भन्न पनि जान्न आवश्यक छ जस्तो भन्नु पर्दा एउटा एकदमै सामान्य न्यून लेभलका मान्छेहरू त आजको अक्सफोर्ड क्याम्ब्रिज हार्वर्ड युनिभर्सिटी धाउन सक्दैन जो कोही म पनि एउटा सामान्य व्यक्ति हुँ र नेपालको जो धेरैजना हामी त एकदमै सामान्य व्यक्ति हौ हामीले चाहिँ त्यस्ता एकदमै रिच पर्सन धनी मान्छेहरू पढ्ने विश्वविद्यालयहरू एटेम्प्ट गर्न सक्दैनौ सो त्यसको लागि अनलाइनमा नै सस्तो रूपमा कोर्स बनाएर त्यही कोर्सहरू चाहिँ प्रयोग गर्न सकिन्छ सिक्न सकिन्छ लिन सकिन्छ र आफूले सिकेको कुरालाई पनि बाँड्न सकिन्छ र एउटा अनलाइनको कोर्स चाहिँ यसरी सुरुवात भयो होइन अनलाइन डिजिटल कोर्सहरू चाहिँ यसरी सुरुवात भयो ताकि हामीले इन्टरनेट ल्यापटप भयो भने सिक्न पनि सजिलो सस्तो होइन अनि त्यसपछि टाइम समयहरूको पनि सदुपयोग भयो यो कन्सेप्ट भनेको धेरै राम्रो कन्सेप्ट हो होइन अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा तपाईँले के कति च्यालेन्ज भन्नु सम्भावना च्यालेन्ज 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 भन्ने कुरा अफकोर्स धेरैजनालाई यसको बारेमा हामीले अझै पनि बुझाइरहेका छौँ र अलिकति बुझ्न समय नै लाग्छ किनभने यो कोर्स 1995 भिडियोको माध्यमबाट सिकाइए तापनि आजसम्म हाम्रो नेपालीहरूमा आइसक्दा नेपालीको कन्सेप्टमा एउटा भिडियो हामीले ट्रेनिङ पठायो भने चाहिँ दाई ट्रेनिङ त भिडियो पो हो भनेर हामीलाई चाहिँ भनिदिन्छन् त्यसको मतलब के हो भने त्यो लेभलको माइन्डसेट बनाउन अझै हामी नेपालीहरूमा च्यालेन्ज छ हामीले चाहिँ यसलाई प्रयास गरिरहेका छौँ र अब सम्भावना त बृहत छ किनभने म यो क्षेत्रमा लागेकोले मसँग त प्रशस्त अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु अहिले आएर त अनलाइन क्षेत्रमा र अहिले आएर यो अनलाइन कोर्सको त मैले मार्केटिङ गर्छु नै प्लस विभिन्न साइट बिजनेसहरूको पनि मैले मार्केटिङ गरिरहँदा चाहिँ त्यहाँका साउजीहरूले त्यहाँका मालिकहरूले चाहिँ बोसहरूले चाहिँ राम्रो भन्नुभएको छ अस्ति भर्खर एकजना भाइ भनौँ भाइकै होला भाइ नै होला होइन हामी जस्तै यङको तर राम्रो उद्यमी चलाउनु हुँदो रहेछ इलेक्ट्रिकसँग रिलेटेड कुरा चलाउनु हुँदो रहेछ इलेक्ट्रिक सामानहरू मैले चाहिँ काठमाडौँको मैले चाहिँ उहाँको प्रमोट गरिदिएको थिएँ र उहाँले चाहिँ एकैचोटि यस्तो राम्रो स्ट्राटेजी रहेछ मेरो हिजो त मेरो बिजनेसले धेरै डबल नै पिकअप लियो भन्ने हिसाबको त्यो कुराहरू पाइरहँदा ब्याकबाट चाहिँ यसको मतलब चाहिँ के हो भने जस्तो अनलाइन कोर्सहरूको मार्केटिङ त छँदैछ प्लस यसले चाहिँ आफ्नो लोकल बिजनेसलाई पनि मार्केटिङ गर्नको लागि कस्टमर जेनेरेट गर्नको लागि सहयोग गर्छ हो यसरी ब्याकफिटहरू दिँदै गर्दा चाहिँ हामीलाई एक किसिमको धेरै प्रोत्साहन र हौसला मिलेको छ र प्रशस्त अबको युग भनेको टेक्नोलोजी भएकोले सम्भावना बृहत छ अनलाइन डिजिटल कोर्स भनौँ या टेक्नोलोजीको एउटा सम्भावना चाहिँ दीर्घकालीन हो भनेर बुझ्न सकिन्छ अफकोर्स टेक्नोलोजीलाई लाग्छ कसैले पनि डोमिनेट गर्न सक्दैन एउटा फेसबुकलाई कसैले रोक्न चाहेर पनि रोक्न सक्दैन एउटा गभर्मेन्टले होस् विभिन्न व्यक्तिले होस् यसलाई रोकेर रोक्न सकिँदैन त्यसैले यसलाई सक्दो हामीले सही तरिकाले युज गर्ने हो त्यति मात्र हो यसलाई रोकेर सकिँदैन यसको बृहत् फ्युचर छ अर्को कुरा के हो भने तपाईँ एउटा यङ हुनुहुन्छ एउटा एन्टरप्रेन्योर भएर काम गरिरहनु भएको छ हाम्रो देशमा हाम्रो नेपालमा अझै पनि के समस्याहरू देखिन्छ भने कति धेरै हाम्रो देशका युवाहरू यङ हुनुहुन्छ पढाइ पनि छ तर पनि उहाँहरू चाहिँ विदेश फोकस गर्नुहुन्छ तपाईँलाई चाहिँ कुनै दिन त्यस्तो लागेन म पढ्छु विदेश जान्छु र आफ्नो फ्युचर बनाउँछु भन्ने सोच्नु भएन म कहिले पनि त्यो सोचिनँ र सोच्न पनि चाहन्न
तर के भन्ने बाध्यता बहस होइन, एउटा पुष्कर शाह जस्तो मान्छे अघि मात्र आज मैले न्युज पाएँ, त्यस्तो साहसिक व्यक्तिले पनि एउटा विदेश धाउनुपर्ने अवस्था सिर्जना हुँदो रहेछ भन्दा चाहिँ म आफैलाई झसङ्ग भएँ। तर म चाहिँ चाहन्न कि मेरो देशमै केही गर्न चाहन्छु, र धेरैजना युथहरूलाई चाहिँ के समस्या हुन्छ भने विभिन्न किसिमको यहीँनिर मैले थोरै अर्को पनि प्रश्न थपिहाल्छु। जस्तो युथहरू पढ्दै पनि हुनुहुन्छ होइन, अब ब्याचलर पढ्दै हुनुहुन्छ, मास्टर डिग्रीहरू पढ्दै हुनुहुन्छ, तर पनि उहाँहरूमा अझै पनि उहाँहरूले के कम्प्लेन गर्नुहुन्छ भने उहाँहरूलाई आफूमाथि आत्मविश्वास नहुने, मसँग चाहिँ ट्यालेन्ट पनि छैन, मसँग त केही पनि छैन भन्नुहुन्छ। एकदमै राम्रो तपाईँले भन्नुभयो हो, एकदमै हाम्रो कन्सेप्ट के हो भने युथहरूको अथवा भनौँ मान्छेको कन्सेप्ट नै जो कोहीको पनि हाम्रो कन्सेप्टलाई हामीले जस्तो बनाउँछौँ त्यस्तै हुने, सकारात्मक बनाउँछौँ सकारात्मक हुन्छ, नकारात्मक बनाउँछौँ नकारात्मक हुन्छ। र सबैभन्दा पहिलो कुरा कन्सेप्ट भएका युथहरू पनि केही प्लान बनाउँछौँ स्ट्राटेजी बनाउँछन् तर त्यसलाई एक्जिक्युट नै गर्न सक्दैन। एक्जिक्युट भनेको इम्प्लिमेन्टेसन जसलाई कार्यान्वयन भन्छ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा केही गर्नुपर्छ भने मेरो अनुभवले चाहिँ के भन्छ भन्दाखेरि केही गर्नु छ भने त्यसलाई इम्प्लिमेन्ट कार्यान्वयन गर्न जरुरी छ। जबसम्म कार्यान्वयन गर्न सकिँदैन सम्भव छैन। यो कुरा म आफ्नो अनुभव मात्र नभएर मैले अरूको अहिले आएर फिडब्याकहरू पढिरहँदा पनि त्यो कुरालाई चाहिँ रियलाइज गरेको छु। जस्तो आज हामीले एउटा प्लेटफर्मको रूपमा फेसबुकलाई नै चलाइरहेका छौँ, तर फेसबुक बनाउँदा त्यो फेसबुक थिएन नि, हट अर नट भन्ने एउटा सामान्य वेबसाइट थियो। आज युट्युब लाखौँ मान्छेले हेर्छन् तर युट्युब थिएन सुरुमा, एउटा अनलाइन डेटिङ साइट थियो। र आज आएर चाहिँ यस्तो बृहत रूपमा बिजनेस गरिरहेछ, एउटा अर्बपतिको सूचीमा चाहिँ आफ्नो नाम चाहिँ सूचीकृत गर्न थालेका छन्। यसको मतलब के हो भने सुरुमा जे पनि हुन्छ तर त्यसलाई गर्दै बिस्तारै परिमार्जित गर्दै लाने हो, र त्यसरी नै हामीले चाहिँ सफल पाइँदो रहेछ। त्यसैले म युथहरूलाई के इन्सपायर अथवा एडभाइस दिन चाहन्छु भने तपाईँ के गर्नु छ भने इम्प्लिमेन्ट गर्नुहोस् भन्ने भनिन्छ नि। इन्फर्मेसन्सले चाहिँ लाइफ चेन्ज हुँदैन। हामी केही कुरा सुन्छौँ राम्रै कुरा सुन्छौँ तर त्यसलाई इम्प्लिमेन्ट गर्न सकिएन भने लाइफ चेन्ज हुँदैन। लाइफ चेन्ज हुनको लागि हामीले काम गर्नुपर्छ। त्यसैले चाहिँ त्यो एडभाइस छ मेरो। अहिले चाहिँ जस्तो विश्वको मानिसहरूको सबैभन्दा ठुलो कामदार चाहिँ फेसबुक युट्युब र गुगललाई मान्ने गरिन्छ, तपाईँ कतिको मान्नुहुन्छ? अफकोर्स आज हेर्नु पर्दा amazon.com भनिन्छ नि, amazon.com बिलगेट्सलाई टपेर यति बिलियनले चाहिँ अगाडि बढ्यो, नम्बर वान रिचेस्ट पर्सन भयो भन्ने जुन मानिसले त्यो मात्र भन्छन् के, धनी भयो मात्र भन्ने गर्छन्। तर वास्तविक कुरा के हो, कसरी amazon.com चाहिँ त्यसरी त्यति धेरै अगाडि आयो त, बिलगेट्सलाई त्यति पछाडि पारेर, बिलियनले पछाडि पारेर अगाडि बढ्यो? वास्तविक यो कुरा हो, 2015-16 को डाटा अनुसार, अकर्डिङ टु डाटा 16-17 हेर्दा चाहिँ जस्तो त्यो समयमा सर्च इन्जिन अप्टिमाइजेसन जुन गुगल चाहिँ 4.5 बिलियन पर मिनेट सर्च गर्थ्यो व्यक्तिले, 4.5 बिलियन भनेको नट अ जोक होइन। तर amazon.com को एड हुन्छ नि सबैभन्दा वर्ल्डकै सबैभन्दा फर्स्टमा आउँथ्यो के, सबभन्दा धेरै, मतलब अमेजनले सबभन्दा धेरै एडभर्टाइज गर्थ्यो, र उसले त्यति एडभर्टाइज गर्यो र उसले त्यहाँबाट बिजनेस गरेर लाखौँ रेभेन्यू जेनेरेट गरे, र आज नम्बर वान वास्तवमा यसरी चाहिँ अमेजन अगाडि आएको छ। त्यसैले अब हरेक बिजनेसम्यानहरू, हरेक व्यवसायीहरू जो सुनिरहनु भएको छ भने तपाईँले कसरी फेसबुक मार्केटिङ गर्ने, कसरी इन्स्टाग्राम चलाउने, कसरी हेसट्याग राख्ने, कसरी यसलाई बिजनेसको, इभन बिजनेसै नभएका मान्छेलाई पनि आज त यो त एउटा प्लेटफर्म हो, फेसबुक इन्स्टा लिङ्कडिन आजको हाम्रो प्लेटफर्म हो, म यही प्लेटफर्ममा काम गर्छु। त्यसैले यो कुरा सिक्न युथहरूलाई पनि आवश्यक छ, र विशेष त हाम्रो बिजनेसम्यानहरूलाई त डेली आफ्नो बिजनेसमा एकदम रेभेन्यू धेरै चाहनुहुन्छ भने त यो कुरा एकदमै सिक्न आवश्यक छ। जस्तै युवाहरू जो केही गर्न चाहनुहुन्छ तर पनि उहाँहरूले के सोच्नुहुन्छ भने, आई हेभ नो मनी, मसँग त पैसा छैन, यदि मसँग प्रशस्त पैसा भइदिएको भए त म केही न केही गर्थे, पैसाको प्रब्लमहरू देखाउने, पैसाकै प्रब्लमले गर्दाखेरि मैले केही गर्न सकिनँ भन्ने खालको युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने पैसा मेरो लागि चाहिँ, र मैले स्टडी गरे अनुसार चाहिँ सेकेन्डरीमै आउँछ, हो चाहिन्छ, पैसा चाहिन्छ, तर सबैभन्दा पहिलो कुरा
स्किल्स गेन गर्नु अत्यन्तै आवश्यक छ. आज म यही कार्यक्रमको मार्फत एउटा एकदमै प्रख्यात व्यक्तिको थोरै कथा जोड्न चाहे. वाल्ट डिज्नी भन्ने व्यक्ति हुनुहुन्छ जो कोहीले मिकी माउस भनेपछि बच्चाहरू झुम्बिने हेर्ने गर्छन् र डिज्नील्यान्ड भन्ने बित्तिकै यति सुन्दर ठाउँ अमेरिका लगायत थुप्रै देशहरूमा यसको फ्रेन्चाइजी छ र त्यहाँ चाहिँ रमाइलो किसिमको एउटा फ्यामिली इन्भाइरोमेन्ट भएको इन्जोय गर्ने फ्यामिलीले चाहिँ एउटा होइन इन्जोय गर्ने ठाउँ हो. तर वास्तवमा डिज्नी वर्ल्ड जस्ता व्यक्तिहरू धेरै छन् विश्वमा र उसको स्ट्रगल फेज हेर्नु भने एकदमै होइन उसको पनि फ्यामिली ब्याकग्राउन्ड त्यस्तै धेरै चिन्ताले ग्रस्त अनि अब नर्भसनेस होइन डिप्रेसन भएर चाहिँ 8 पटकसम्म लडेको व्यक्ति है. तर उसले चाहिँ सुरुमा आफ्नो बुवासँग चित्र बनाउँछु मेरो हबी चाहिँ यो भन्दाखेरि बुवाले चाहिँ चित्र बनाएर जो कसैले आफ्नो परिवारलाई पाल्न सक्छ भन्ने किसिमको गर्ने अनि रिजेक्ट गर्ने अनि ऊसँग चाहिँ विवाद भयो र पछि ऊ चाहिँ एउटा स्टान्टस भन्ने सहरमा गयो र त्यहाँ गइसकेपछि पनि धेरै किसिमको समस्या झेले होइन आफ्नो कार्टुनको पिक्चर बनाउँदा पनि रिजेक्ट गर्यो यसले गरेरै खाँदैन यो पिक्चर बनाएर उसको चित्त दुख्यो होइन अनि ग्यारेजमा काम गर्दै अनि पछि आएर चाहिँ उसले आफ्नो इम्प्रुभमेन्ट गर्दै लग्यो अनि लगिसके पछाडि चाहिँ एउटा आफ्नो चित्रमा पनि राम्रो पर्फर्मेन्स आयो. एउटा डक्टरले चाहिँ उसलाई भन्यो के एउटा बच्चाले चाहिँ दाँत माझिरहेकोसँग रिलेटेड एउटा फिल्म बनाउनु पर्यो भन्यो अनि त्यो व्यक्ति डिज्नी वाल चाहिँ त्यो डक्टरकोमा प्रवेश गर्छ र डक्टरलाई सोध्छ म भित्र पस्न सक्छु. डक्टर अचम्म भयो किन किन अफकोर्स यु क्यान किनभने उसले चाहिँ न्याउरो पारामा चाहिँ उसको अनुहारलाई बिगारेर चाहिँ मसँग जुत्ता छैन लाउने जुत्ता छैन मेरो एक जोड जुत्ता थियो मैले सिलाउन दिएको छु र सिलाएर फिर्ता ल्याउने पैसा पनि मसँग छैन. त्यो किसिमको व्यक्ति आज यो संसारमा परिकथाहरू सिर्जना गरेर कति रमाइलो छन् तर वास्तवमा त परिकथा जस्तो उसको वास्तविक रियालिटी छैन होइन. हरेकको त्यही हुन्छ होइन जो कोही अगाडि बढ्न चाहन्छन् भने मलाई लाग्छ कि सानो कामबाट माथि उठ्छन्. आज केएफसी कतिजनाले चिन्छन् रेक रकको हेर्नु भने त्यस्तै किसिमको छ होइन. थुप्रै एउटा सलाईबाट अर्बपति बनेकासम्म मैले स्टोरीहरू पढ्ने गर्छु. अब छोटो छोटोमा दुई तिनवटा प्रश्न गरिहाल्छु. बच्चामा साग सिस्नु खाएर हुर्केको छोरो अहिले सहरको खाना खाँदाखेरि कस्तो लाग्छ? स्टिल मलाई साग सब्जी मन पर्छ त्यसैले मलाई सहरको भन्दा गाउँकै खाना रुचि लाग्छ मन पर्छ राम्रो लाग्छ. तपाईँले गीत पनि गाउनुहुन्छ नि यो विशेष गरेर अघि मैले थोरै जोडेँ यो गीतको प्रसङ्ग चाहिँ कसरी मैले यो क्षेत्रमा हात हालिरहेको छु भने एउटा जुन किसिमको हुन्छ नि स्कुल लेभलमा पढ्दा पनि राम्रो हुन्थ्यो पर्फर्मेन्सहरू राम्रो हुन्थ्यो प्राइजहरू आउँथ्यो अनि साथीहरूले पनि गीत गाउने को भनेपछि साइमन भनेर हौसाइहाल्नुहुन्थ्यो अनि पछिल्लो समयमा मेरो एसएलसी सकेर मिस सरहरूले पनि एकदमै एफोर्ट गर्नुभयो त्यसैले चाहिँ म त्यो कुरालाई सम्झेर जसरी पनि गर्नुपर्छ जसरी पनि गर्नुपर्छ एसएलसी सकेर भन्ने किसिमको मलाई चाहिँ दिनुहुन्थ्यो क्या दबाब अनि त्यो सम्भव थिएन त्यो समयमा. तर केही गर्छु पछिल्लो समय मैले सोच माइन्ड मेकअप गरेको थिएँ केही आर्थिक रूपमा सक्षम भएपछि गर्छु होला भन्ने हिसाबमा आयो र अहिले राम्रो भएको छ र मैले चाहिँ उहाँहरूकै लागि विशेष कार्यक्रम त सुन्नु भएको छैन होला तर उहाँहरूको लागि प्रयास गरिरहेको छु. छोटो सुनाइदिनु मिल्छ छोटो? त्यस्तो प्रिपेयर त छैन तै पनि बच्चु कैलाश भन्ने हुनुहुन्छ बच्चु कैलाश उहाँको म थोरै गीत सुनाइहाल्छु. तिमले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसके छन् मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसके छन् तिमले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसके छन्. थ्याङ्क यू सो मच. वाउ जिन्दगी के रहेछ आखेरी? म चाहिँ के भन्न चाहन्छु भने यो कार्यक्रम सुनिरहनु भएको श्रोताहरूलाई के भन्न चाहन्छु भने जिन्दगी भनेको एउटा हरेक मान्छेलाई दुःख आउँछ सुख आउँछ होइन बिरामी भइन्छ के भइन्छ हरेक कुरा आउँछ तर यो भनेको एउटा इभेन्ट्स हो घटना होइन. मलाई चाहिँ लाग्छ अहिले आएर चाहिँ एउटा बाउन्स ब्याक
भन्ने शब्द हुँदो रहेछ है. जिन्दगीमा चाहिँ त्यो घटनाहरू आउँदा सुख होस् तपाईँले केही गरेर आफूलाई कुल बनाउनुहोस्, दुःख होस् आफूलाई म यो गर्न सक्छु भनेर आफूले पछाडिबाट बााउन्स ब्याक गर्न सक्नुपर्छ, र तपाईँले गरिब अथवा गरिब होस् म बन्न सक्छु यो बन्न सक्छु भनेर बााउन्स ब्याक गर्न सक्नुपर्छ. मेरो अनुभवले चाहिँ त्यही दिन्छ, जिन्दगी सुख दुःख हरेक कुरा. जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ? धन्यवाद तपाईँलाई पनि शिलाजी, र यो जजसले सुनिदिनु भयो, थ्याङ्क यू सो मच सो मच तपाईँहरूलाई. र तपाईँहरू यदि मेरो स्टोरीबाट केही इन्सपायर हुनुभयो भने तपाईँ फेसबुकमा गएर साइमन राई SIMON साइमन RAI राई साइमन राई सर्च गरेर मलाई कनेक्ट गर्न सक्नुहुन्छ, अथवा मेरो युट्युब च्यानल पनि अहिले छ, युट्युब च्यानलमा पनि तपाईँले सर्च गरेर मलाई हेर्न सक्नुहुनेछ. थ्याङ्क यू सो मच, यसरी नै बिग एफएम सुनिरहनुहोला, र यो बिग एफएमलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद यो प्लेटफर्मको लागि. धन्यवाद. आजको लागि भने कार्यक्रम नयाँ जीवनको समय पनि सकिएको छ, र अर्को हप्ता फेरि यस्तै यस्तै विभिन्न ब्याकग्राउन्डबाट विभिन्न किसिमका बाधा अडचनहरूलाई चिडेर जिन्दगीलाई नयाँ तरिकाले अगाडि बढाइरहनु भएका अर्को व्यक्तिसँगको कुराकानीसँगै फेरि पनि उपस्थित हुनेछु. तबसम्मको लागि तपाईँ रेडियो सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट म शिलास छुट्टिन्छु. नमस्ते, शुभरात्री.